नमस्कार, कार्यक्रम फेस टू फेस में स्वागत छ। म प्रदीप राज दाहाल। दर्शकहरु, मुलुकले तेस्रो उपराष्ट्रपति पाएको छ। जसपाको संसदीय दलका नेता राम सहाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। यसले जसपाकै नेता अथवा अध्यक्ष उपेन्द्र यादवलाई अब संसदको बाटो खुलेको भनेर पनि विभिन्न टिक्का टिप्पणी भइरहेको छ। के त्यस्तै हो? के उपेन्द्र यादवलाई फेरि सांसद बनाउनको लागि रामसाया प्रसाद यादवलाई चाहिँ उपराष्ट्रपति बनाएर पठाइएको हो? र यो मात्र होइन, गठबन्धनमा रहेको जसपाले अब सरकारमा जानको लागि कुन कुन मन्त्रालय आफ्नो भागमा लिन प्रयास गरिरहेको छ र गठबन्धनको भविष्य कस्तो छ, यिनै सेरफेरमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ जसपाका सांसद प्रदीप यादव। स्वागत छ यहाँलाई। धन्यवाद। मैले पृष्ठभूमिमा पनि भने, यो उपेन्द्र यादवलाई चाहिँ तपाईँहरूले सांसद बनाउनको लागि चाहिँ यति साह्रो मेहनत गरेर संसद दलको नेता रामसाय प्रसाद यादवलाई चाहिँ उपराष्ट्रपति बनाउनु भयो होइन? हेर्नुहोस्, रामसाय यादवजीलाई उपेन्द्र यादवजीसित मात्र नजोड्नुहोस् तपाईँहरू। रामसाय यादवजी आफैमा एउटा त्यो महत्त्वपूर्ण व्यक्ति हुन्, एउटा शालीन स्वभावका, एकदम मध्यम परिवारका र जनता समाजवादी पार्टीको लागि अहोरात खटेर, मधेसी जनताको लागि अहोरात खटेर काम गरेका एउटा महान व्यक्ति हुन्, जसलाई आज देशले उपराष्ट्रपतिको रूपमा हेरेको छ, देखेको छ र हाम्रा माननीय सांसदहरू उहाँले चाहिँ निर्वाचित गराउनु भएको छ उपराष्ट्रपतिमा। उहाँको चाहिँ मेहनत, उहाँको लगनशील, उहाँको शालीनताको बारेमा पनि तपाईँहरूले जानकारी नै छ, अवगत नै छ, मिडियाकर्मीले केही छुपेको छैन। प्रसाद यादवलाई चाहिँ जुन प्रकारले संसद दलको नेता नबनाएर उहाँलाई बनाउनु र उहाँलाई उपराष्ट्रपति बनाउनु, अब खाली भएको पदमा चाहिँ तपाईँहरूको अध्यक्ष उपेन्द्र यादव आउने लगभग त्यही हो नि त। तपाईँलाई म के क्लियर गर्न चाहन्छु भने, तपाईँले स्पष्ट गर्न चाहन्छु, नेपाली जनताले पनि म क्लियर गर्न चाहन्छु कि जुन प्रकारले मिडियामा जुन एउटा हुइम फैलाइएको छ कि उपेन्द्र यादवजीलाई संसद बनाउनको निमित्त चाहिँ यसरी चाहिँ ग्रान्ड डिजाइन गरियो, यसरी गरियो, जुन प्रकारको हावा फैलाएको छ, त्यो हावा होइन, त्यो सत्यता होइन। सत्यता के हो भने त्यो बुझ्नुपर्छ। उपेन्द्र यादवजीलाई संसदै लाउनुपर्छ भने धेरै बाटो छन्। राज्यसभा पनि बाटो छ, आउन सक्नुहुन्छ, यो होइन कि आउन सक्नुहुन्न, तर उपेन्द्र यादवको अहिले मुलुकमा आवश्यकता पनि छ संसदमा, यो पनि हामी महसुस गरेको छौँ। जुन प्रकारले होइन घुमाउने कुरा होइन, जुन प्रकारले संघीयतामाथि एट्याकमाथि एट्याक भइरहेको छ, एउटा युनाइट भएर संघीयतामाथि एट्याक गर्ने टिम नै खडा भएको छ, गणतन्त्रमाथि एट्याक गर्ने एउटा टिम नै खडा भएको छ, संघीयताले बचाउनको निमित्त, गणतन्त्रलाई रक्षा गर्नको निमित्त उपेन्द्र यादवजीको संसदमा हामीले आवश्यकता महसुस गरेको छौँ। उहाँको आवश्यकता संसदमा एकदम जरुरी पनि छ र त्यसको आवश्यकता पनि छ। तर किनभने आवश्यकता थियो भने उहाँ उम्मेदवार बनेको पात्र उहाँ जितेर आउनुहुन्थ्यो, जबकि उहाँलाई यो पटक चाहिँ त संसदमा जाने मान्छे होइन सही भनेर जनताले भनिरहँदा उहाँ अहिले आवश्यकता देखेको आधारमा चाहिँ ल्याउनु चाहिँ किन पर्यो त? ठिक छ, पाँच वर्ष उहाँलाई जनताले चाहिँ यो वर्ष मानेन, ठिक छ, तपाईँ नआउनुहोस् अब पाँच वर्ष। जुन प्रकारले मधेसी जनता, जुन प्रकारले नेपाली जनताले कुर्बानी गरेर देशमा संहिता ल्यायो, गणतन्त्र ल्यायो, त्यो गणतन्त्रमाथि अलिक खतरा भएछ कि संहिता ल्याउने त्यसका पात्र, त्यसका मुख्यकर्ता त उपेन्द्र यादव नै हुने। गणतन्त्रको लागि प्रधानमन्त्री पुष्पकमल दाहालजीको योगदान छ भने संघीयताको लागि उपेन्द्र यादवजीको योगदान छ। त्यो संघीयतामाथि खतरा भयो, त्यो संघीयतामाथि एउटा डिजाइन बनाएर नै संघीयतालाई एट्याक गर्ने टिम आयो, संसदभित्र पनि आयो, संसद बाहिर पनि भयो, संसदभित्रको टिम पनि खडा छ, तपाईँले जानकारी नै छ। अब त्यो एट्याकलाई रोक्नको निमित्त त उपेन्द्र यादवजीको त आवश्यकता छ संसदमा, हामी महसुस गरेको छौँ, जनताले पनि महसुस गरेको छ। त्यस कारण पार्टीभित्र उपेन्द्र यादवमाथि दबाब छ कि तपाईँ उपराष्ट्रपतिजीको जुन अब सिट खाली भएको छ त्यो ठाउँमा लड्नुहोस् भनिकन जन दबाब छ, त्यहाँको जनताको दबाब छ, पार्टीभित्र दबाब छ,
तर उपेन्द्र यादवजी अहिले स्वीकार गर्नुभएको छैन. पहिले त स्वीकार गर्नु पर्यो, उहाँले म लड्छु तर उहाँले लड्नु पर्छ. हाम्रो दबाब छ, किन दबाब छ भने संहितामाथि जुन प्रकारले जुन प्रकारले एट्याक छ त्यसलाई रोक्नको निमित्त संसदमा उपेन्द्र यादवजी ल्याउन अति आवश्यक छ. सुरु देखिरहेको थियो क्या, जस्तै मङ्सिर 4 को निर्वाचनपछि चाहिँ जसरी उपेन्द्र यादव पराजित हुनुभयो त्यसपछि अशोक राईलाई चाहिँ संसद दलको नेता बनाउने भन्ने एउटा जुन देखिएको थियो हुनसक्छ कि भन्ने लागेको थियो. तपाईँ यहाँ अलिकति मिस्टेक गरिराख्नु भएको छ. तपाईँले क्लियर गर्न चाहन्छु, जनता समाजवादी पार्टीको सांसद म हुँ, संसदीय दलको बैठकमा म बस्छु, दलको निर्वाचनमा म थिएँ, म मतदाता पनि थिएँ, म भोट हाल्नेवाला मान्छे पनि थिएँ. होइन संसदीय दलको चुनावको चाहिँ घोषणा भयो यो दिन यो समयमा गर्ने भनेर चुनाव हुन्छ र त्यसमा मोटामोटी 2 उम्मेदवार हामीले हेरे, एउटा राम साय प्रसाद यादवजी र एउटा अशोक राईजी. उहाँ नउठ्ने भन्नुभयो. उहाँले के भन्नुभयो कि म उठ्दैन, म राम सायजीलाई नै सपोर्ट गर्छु. जब अशोक राईजी नउठेपछि त निश्चित रूपमा निर्विरोध राम साय यादवजी हुनुभयो. यसमा कसरी चाहिँ कसैको दोष छ कि फलानाले बनाइदियो उठेको भए अशोक राई नै जित्नुहुन्थ्यो कि, चुनावमा उठेको भए अशोक राईजी नै जित्नुहुन्थ्यो कि. अब लोकतन्त्रमा प्रतिस्पर्धा गर्न पाउँछ कि पाउँदैन बताउनुहोस् त मलाई. लोकतन्त्रमा प्रतिस्पर्धा गर्न पाउँछ, मेरो इच्छा होला अब दलको नेता भन्ने कि म लड्न नपाउने. तर बडो मिठो पाराले भन्नुहुन्छ क्या तपाईँहरू चाहिँ अशोक राई राम साय प्रसाद यादवको प्रश्न भन्दा नि प्रश्न चाहिँ त्यतिखेरैदेखि चाहिँ तपाईँहरूको अध्यक्ष उपेन्द्र यादवलाई संसदमा ल्याउने गरेको वातावरण बन्दै लानु थियो हो भन्ने प्रश्न हो क्या. फेरि यो मेरो प्रश्न होइन, जनताकै प्रश्न हो. जनताको प्रश्न हो यो, तपाईँहरूको व्याख्या हो, त्यो तपाईँहरूको व्याख्या हो. त्यो होइन के राम साय प्रसाद यादव दलको नेताको लायक थिएन र उहाँको योगदान छैन पार्टीमा. तपाईँ एकचोटि राम्रोसित अध्ययन गर्नुहोस् उहाँको बारेमा, उहाँको कति तत्कालीन मधेसी जनाधिकार फोरम या तत्कालीन संघीय समाजवादी फोरम हुँदै जनता समाजवादी पार्टी बनेको हो. तत्कालीन मधेसी जनाधिकार फोरममा जब एट्याक भयो, जब खतरा भयो, त्यो विजय गजदारजी र जयप्रकाश गुप्ताजी जुन एट्याक गर्नुभयो त्यो बेला चाहिँ राम साय प्रसाद यादवको सोचबुझको विचार नभएको भए, उहाँ एउटा इमान्दार नेता नभएको भए सायद मधेसी जनाधिकार फोरम बच्नेवाला थिएन, त्यो पार्टी नै स्वाहा हुन्थ्यो. होइन त्यसकारण त्यो योगदान पनि को कदर गर्नुपर्छ र उहाँको जनताबाट निर्वाचित दुईपट्टि जनताबाट निर्वाचित र एकचोटि सम्पादिक सांसद 3 सांसद भएका एउटा शालीन स्वभावका स्वच्छवि भएका इमान्दार जननेता हुन् जन राम साय प्रसाद यादव. के उहाँलाई हामीले संसदीय दलको नेता तपाईँलाई बनाए कुनै पाप गरे त, कुनै गल्ती गरे त हो. अशोकजीले पनि हाम्रो लागि सर्वमान्य नेता हुन् तर उहाँले उम्मेदवारी दिएको भए हुनसक्छ यी सांसदहरू उहाँले नै मत दिन्थे, लड्नु पर्थ्यो नि. त्यस कारण त्यो कुरामा अब व्याख्या नगरौँ. त्यो सिरियो यसलाई अरू सिरियो. अब राम साय प्रसाद यादवजी देशको सम्माननीय उपराष्ट्रपति भइसक्नु भयो, उहाँले हामी बधाई दिउँ र उहाँको कार्यकालको शुभकामना. यसैमा जसपाले सोचेको थियो उपराष्ट्रपति हाम्रो भागमा आउँछ भनेर, जसपाले किन सोच्दैन? जसपाको सुरुदेखि नै अडान हो, चाहे त्यो नेकपा एमालेसित तालमेल थियो त्यो बेला किन नहोस् या अहिले नेपाली काङ्ग्रेस नेकपा माओवादी जनता समाजवादी पार्टी एस समाजवादी लगायतका दलहरूसित गठबन्धन किन नहोस्, जसपाले सुरुदेखि भन्दै आएको छ पर्वतीय क्षेत्रबाट राष्ट्रपतिको उम्मेदवार हुन्छ भने मधेस क्षेत्रबाट उपराष्ट्रपति दिनुपर्छ. मधेसमा ठुला दल जसपा नै हुन् र मधेसका ठुला दल जसपा भएको हुनाले जसपालाई उपराष्ट्रपति पाउनुपर्छ र जसपाले उपराष्ट्रपति पाए पनि पर्वतीय क्षेत्रबाट राष्ट्रपति पायो भने मधेसबाट उपराष्ट्रपति भयो र जसपाले औपचारिक निर्णय गर्यो त्यसमा अरू नाममा पनि चर्चा चल्यो. यो होइन कि अरू नाममा चर्चा चलेको छैन, अरू नाममा पनि चर्चा चल्यो तर सबै नाममा सबभन्दा अब्बल नम्बरमा अहिलेका सम्मानीय उपराष्ट्रपति उहाँको नाम आइसकेपछि पार्टीले औपचारिक निर्णय गर्यो र रामसाय प्रसाद यादवजीले उपराष्ट्रपतिमा उम्मेदवारी अगाडि सार्यो र माननीय सदस्यजीहरूले सबैले जिताएर उहाँले पठाउनु. यो गठबन्धन चाहिँ पुस 10 र त्यसपछि 1 महिनै नटिक्ने गरी झन्डै 1.5 महिनाको बिचमा
जुन फेरि नया गठबन्धन बन्यो त्यो गठबन्धनको सारथी तपाईहरु पनि हुनुहुन्छ यो गठबन्धन चाहिँ फेरि त्यस्तै पुस 10 के जस्तो हुने भय जनताले राख्ने कि नराख्ने त्यो गठबन्धन र यो गठबन्धन फरक छ त्यो गठबन्धन थिएन त्यो गठबन्धन थियो यो गठबन्धन हो दुईटै फरक छ त्यो गठबन्धन किन थियो भने त्यहाँ पनि 7-8 जना पार्टीको त मोर्चा बन्दी भएको थियो तालमेल भएको थियो तर त्यहाँ 3 जनाको गठबन्धन थियो त्यसमा नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी लडाप्रपा 3 जनाको मात्र गठबन्धन थियो त्यसमा माओवादी पनि गठबन्धनमा थिएन माओवादीले पनि किन राखेको थियो जसपाले पनि किनारामा राखिएको थियो जनमतलाई पनि किनारामा राखिएको थियो नागरिक उन्मुक्ति पार्टीले पनि किनारामा राखिएको थियो कोही सोध्नु पुछ्नु थिएन 3 जनाको गठबन्धन थियो बाँकी गठबन्धन थियो उता यता के भयो गठबन्धन भएको छ यता पहिला 4 दलमा गठबन्धन भयो सुरु सुरुमा 4 दलको एउटा गठबन्धन भयो त्यसपछि 4 दलले के गर्यो कि अरू आउने पार्टीलाई पनि त्यो गठबन्धनमा सामेल गर्न जाने त्यसपछि 5 दल भयो दोस्रो बैठकमा तेस्रो बैठकमा एकैचोटि 8 दल भयो चौथोमा 9 दल भयो पाँचौँमा 10 दल भयो अहिले 10 दल भयो फेरि 11 हुन सक्छ सम्भावना छ सम्भावना छ 11 को त्यसको लागि पनि कुराहरू भइरहेको छ 11 दल हुन सक्छ 11 हुन त्यस कारण यो अब यो अब यो के हुन्छ भने यो गठबन्धनमा साझा रूपमा चर्चा हुन्छ हरेक विषयमा साझा रूपमा औपचारिक रूपमा प्रस्तावहरू राखिन्छ यो काम गर्नु छ यसरी काम गर्नु छ यो प्रस्ताव यो एजेन्डा आयो हरेक एजेन्डामा गठबन्धनभित्र राखिन्छ छलफल हुन्छ र गठबन्धनले औपचारिक निर्णय गरेर अगाडि बढ्छ जसरी अब हिजो गठबन्धनको बैठक बस्यो गठबन्धन बसेर निर्णय गर्यो कि प्रधानमन्त्रीमा पुष्पकमल दाहालजीले विश्वासको मत दिने अब आज प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ आज विश्वासको मत यो गठबन्धनले 10 दलीय गठबन्धनले सामान्य प्रधानमन्त्रीले विश्वासको मत दिन्छ होइन त यो के हुन्छ भने गठबन्धनमा छलफल हुन्छ त्यो गठबन्धनमा के थियो भने केपी ओलीजी एक्लै निर्णय गर्नुहुन्थ्यो आज त्यो आएर चाहिँ पुष्पकमल दाहालजीलाई सामान्य प्रधानमन्त्रीजीलाई उहाँले राख्नु पर्थ्यो र यो कार्यान्वयन गर्नुहोस् लाग्थ्यो कि कारिन्दा हुन् सामान्य प्रधानमन्त्रीजी यसरी अपमान गर्नुहुन्न अपमान गरेको कारणले गर्दा त्यो गठबन्धन गठबन्धन भयो र यो गठबन्धन औपचारिक रूपमा अगाडि बढिरहेको छ र यो गठबन्धनको 5 सालको प्लान बनिसकेको छ तपाईँले म क्लियर गर्न चाहन्छु 5 सालको एउटा मास्टर प्लान बनिसकेको छ त्यो मास्टर प्लान अनुसार यो गठबन्धन अगाडि बढ्छ र यो गठबन्धन 5 साल चल्छ किनकि अगाडि नै भन्दा अगाडि नेपाली कङ्ग्रेसलाई प्रतिपक्षमा देख्न सकिन्छ भनेर केपी ओलीले उपराष्ट्रपतिको निर्वाचन पछिको प्रतिक्रिया दिए अनुसार त्यो सही होइन उहाँको भनाइ सही होइन उहाँले आकलन गरिराख्नु भएको छ उहाँले कहीँ टुटफुट गरिदिउँ कि फोड्दिउँ कि यो ग्रुपमा उहाँले चाहिँ आफ्नो बुद्धिहरू लगाइराख्नु भएको छ स्वाभाविक राजनीतिक लोकतन्त्रमा लगाउनु पर्छ त्यो चल्दैन धेरै दल चाहिँ संसदमा उपस्थित भएको कारणले गर्दाखेरि त्यो किसिमको डर भए त भइरहन्छ होला है होइन मलाई लाग्दैन कि अब डर भए हुन्छ किनकि यो प्रकारको यो एउटा लोकतान्त्रिक शक्ति गणतान्त्रिक शक्ति संहितालाई मान्ने शक्ति एकतिर भएको छ उता के थियो भने संहिता पनि चाहिँदैन मन्त्री चाहियो तर संहिता चाहिएन प्रदेश सरकारमा मन्त्री दिने सामु खाने तर संहिता नचाहिने केन्द्रमा मन्त्री हुने तर संहिताको विरोध गर्ने गणतन्त्रको विरोध गर्ने राजा औ देश बचाऊ कसैले भन्ने कसैलाई के भन्ने बाङ्गो टिङ्गो गठबन्धन थियो भनिरहेको थियो त्यो गठबन्धन थियो तर संहिताको कारणको कुरामा त देख्दाखेरि समग्रमा चाहिँ अहिले भएका दलहरू पनि त्यति धेरै त्यसलाई चाहिँ पचाइरहेको पाइँदैन म उदाहरण दिन चाहन्छु अब आज प्रधानमन्त्री पुष्पकमल दाहाल विश्वासको मत दिँदै हुनुहुन्छ अब भोलिदेखि त प्रदेश सरकारमा त भएका सरकारहरू गठबन्धनहरू फुटाएर नयाँ सरकार बनाउने त्यहाँ काम सुरु हुन्छ भन्न खोजेको प्रदेशलाई चाहिँ आफ्नो निर्णय आफै गर्न दिने चाहिँ किन नगरेको दलहरूले त्यहाँ पनि केन्द्रको निर्देशन मान्नुपर्ने जस्तै सुदूरपश्चिम प्रदेशमा विश्वासको मत दिन्न भनेर माओवादीले एक दिन अगाडि भन्यो भोलिपल्ट केन्द्रको निर्देशन ठाडो निर्देशन आएपछि विश्वासको मत दिनु पर्यो अर्थात् उनीहरूलाई चाहिँ प्रदेश सरकार सञ्चालन गर्न प्रदेशमा भएका दलहरूलाई त्यत्तिकै छोड्न चाहिँ किन नसकेको यस्तो हुन्छ पार्टी सिस्टममा के हुन्छ भने लोकतान्त्रिक पद्धतिमा एक त माथिको आदेश त मान्नै पर्छ पार्टीको केन्द्रीय समिति हुन्छ प्रदेश समिति हुन्छ जिल्ला समिति हुन्छ क्षेत्रीय समिति हुन्छ
नगर समिति हुन्छ, गाउँपालिका समिति हुन्छ, वार्ड समिति हुन्छ, अब के हुन्छ भने कुनै पनि महत्त्वपूर्ण निर्णयहरू केन्द्रको पनि हुन्छ, त्यो लागू गर्नुपर्छ, मान्नुपर्छ। लोकतान्त्रिक विधि पनि हो, यो पद्धति पनि हो, यो सिस्टम पनि हो, होइन? त्यसकारण यसमा चाहिँ संहिता खतरामा पर्दैन। संहिता खतरा कहाँ पर्ने हो भने प्रदेश सरकारलाई चाहिँ आत्मनिर्णयको अधिकार नदिनुहोस्, उसको शासन प्रशासनमा हातमा नदिनुहोस्, त्यो चाहिँ संहिता कमजोर हुन्छ। त्यसकारण संहितालाई मजबुत गर्नुपर्छ भने प्रदेशका मुख्यमन्त्रीले पावर दिनुपर्छ, पावर दिनुपर्छ, आत्मनिर्णयको अधिकार दिनुपर्छ, उसको आफ्नो पुलिस होस्, आफ्नो प्रशासन होस्। जस्तो प्रहरी ऐन पास भयो तर रोकेर राखेको छ, कार्यान्वयनमा छैन। कार्यान्वयन भयो भने मधेसमा, मेरै मधेस प्रदेशको कुराको भयो भने त्यहाँ त मधेस पुलिस हुन्छ नि, उसको कन्धामा लेखेको हुन्छ नि मधेस पुलिस, उसको छातीमा फल्ला यादव, फल्ला तेली, फल्ला कानु, फल्ला झा, फल्ला मिया, फल्ला अन्सारी, फल्ला कानु लेखेको हुन्छ नि, विभिन्न नामको हुन्छ, त्यो त गर्व हुन्छ नि मधेसको पुलिस हो। त्यसरी सातपटा प्रदेशको आफ्नो प्रहरी हुन्छ, आफ्नो प्रशासन। अहिले त मुख्यमन्त्रीलाई एउटा हलदार टेर्दैन नेपाल पुलिसका, एउटा हलदारलाई यो वार्डबाट त्यो वार्डमा पठाउनु पर्छ भन्ने अधिकार छैन, बरु सिडिओको धेरै पावर दिएको छ। मुख्यमन्त्रीको पावर छैन, त्यस कारण संहितालाई मजबुत गर्नु छ भने, म त्यही भन्छु, संहितालाई मजबुत गर्नु छ भने आत्मनिर्णयको अधिकार सहित मुख्यमन्त्रीले पावर दिनुपर्छ, त्यस कारण संहिता मजबुत हुन्छ, होइन? अब चाहिँ प्रधानमन्त्री पुष्कमल दाहाल संहितालाई मान्ने, संहितालाई प्यार गर्ने, संहितालाई मजबुत गर्ने नेता हुन्। उपेन्द्र यादव संहिता ल्याएकै नेता हुन् निश्चित रूपमा, र कङ्ग्रेस पनि संहितालाई मान्ने भएको हुनाले, यस समाजवादी पनि संहिताको पक्षधर भएको हुनाले, माधव नेपालजी आफै व्याख्या गर्नुहुन्छ, यो सब पार्टी लोसपै छ, नागरिक उन्मुक्ति पार्टी छन्, यो सब संहितालाई मान्ने पार्टी भएको हुनाले यो गठबन्धनले अब संहिताले मजबुत गर्छ र प्रदेशलाई एकदमै तागत र पावर दिन्छ, मलाई पुरा विश्वास छ। र प्रदेश अब आउने दिनमा पावरफुल प्रदेशको रूपमा हुन्छ, र आउने दिनमा प्रदेशले फड्को मार्छ र प्रदेशमा विकास, समृद्धि, उन्नति हुन्छ। जुन प्रकारले र जुन जब प्रदेश मजबुत भइहाल्छ नि, तब यो जति संहिता विरोधीहरू छ नि सब दुलोभित्र पसिहाल्छ, किनकि हामी नै संहितालाई मजबुत गर्ने काम गरेको छैन नि, किनकि पावर केन्द्रमा राख्ने, सेन्ट्रलाइज पावर गर्ने, पावर प्रदेशमा नदिएपछि त्यो कमजोर हुन्छ अनि खेल्न पाइन्छ संहिता विरोधीहरूले। त्यसैले संहिता विरोधीहरूलाई परास गर्नको निमित्त, कमजोर गर्नको निमित्त र दुलोभित्र पसाउनको निमित्त हामीले के गर्नुपर्छ भने प्रदेशले मजबुत गर्नुपर्छ। त्यसको लागि तपाईँले भन्दाखेरि त साह्रै मजा सुनिन्छ कि, तर गत वर्ष पनि त्यतिखेर पनि शेरबहादुर देउवा नेतृत्वको सरकार हुँदा, जब सर्वोच्चले एउटा आदेश दिइसकेपछि बनेको सरकार, मध्य प्रदेशकै मुख्यमन्त्री लालबाबु राउतले सङ्घले हात बाँधेर बस्दा हामीले काम गर्न सकेनौँ भनेर उहाँले भन्नुभएको छ। त्यस्ता त्यतिखेरका नेकपा एसकै मुख्यमन्त्रीले पनि ती भन्नुभयो, ती अब नसुन्ने हुन् एउटा अपेक्षा छ। मलाई भनिदिनुहोस् न त, संहितालाई बलियो बनाउँदै गर्दाखेरि चाहिँ अब एमाले नेतृत्व गरिरहेको प्रदेश सरकार त भोलिदेखि परिवर्तन गर्न गठबन्धन त लागि पर्ला, के छ? परिवर्तन त गर्नै पर्छ, परिवर्तन गर्नै पर्छ। त्यहाँ गठबन्धनकै सत्ता गठबन्धन जुन केन्द्रमा छ त्यसैको मुख्यमन्त्री हुन्छ, जहाँ जहाँ एमालेका मुख्यमन्त्री छन् त्यहाँ सत्ता गठबन्धनको मुख्यमन्त्री हुन्छ। भोलिबाट तीन ठाउँमा मात्र कङ्ग्रेसको, मलाई लाग्छ भोलिबाट नै अविश्वासको प्रस्तावलाई, भोलिबाट नै अविश्वासको प्रस्तावहरू भोलि पर्सिबाट सुरु हुन्छ जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि गठबन्धनमा भागभण्डा तपाईँहरूको छलफल भयो होला, भागभण्डा चाहिँ के छ त? प्रदेश दुई, मधेस प्रदेशको कुरा छोडौँ, मधेस प्रदेशमा त यहाँ अगाडि नै जसपा र जनमत बिच आधा आधा कार्यकाल चलाउने भन्ने भइसकेको छ। कोशी प्रदेश जहाँ एमालेका हिक्मत कार्की मुख्यमन्त्री हुनुहुन्छ, त्यहाँ सरकार तत्काल ढाल्ने सम्भावनालाई अलिकति गाह्रो छ अङ्कगणितको हिसाबले। लुम्बिनी प्रदेश सहज छ, गण्डकी प्रदेश सहज छ, त्यो बाहेक सुदूरपश्चिमको अस्ति भर्खर विश्वासको मत दिनुभयो, कर्णाली अनि बागमती, मैले भन्न खोजेको भागभण्डामा चाहिँ के सबै सातवटै प्रदेशका मुख्यमन्त्री परिवर्तन हुन्छन् कि एमालेका मात्रै? एकदम राम्रो क्वेसन गर्नुभयो तपाईँले। सातवटै प्रदेशको भागभण्डा हुन्छ, तर गठबन्धनभित्रका जहाँ जहाँ मुख्यमन्त्री हुन्छन् त्यो पहिलो कार्यकाल उहाँहरू चलाउनुहुन्छ, उहाँले नहटाउनु, एउटा
भद्र सहमति लिखित होना भद्र सहमति जहाँ जहाँ कहीं माओवादी का मुख्यमंत्री मध्य प्रदेश में हाम्रो मुख्यमंत्री है अब कहीं कांग्रेस को एक ठाव में मुख्यमंत्री है यह सब ठाव में अभी फर्स्ट चरण में तो मुख्यमंत्री रहने मैं लग आधा कार्यकाल मुख्यमंत्री आधा कार्यकाल हम गठबंधन भि में छलफल भर चाहे औपचारिक निर्णय अब भोलि पर्सिमें नहीं हो कुरा मोटामोटी कुरा अनौपचारिक रूप में कुरा अब औपचारिक रूप में सात प्रदेश को चाहे भागभंडा को मध्य प्रदेश में हिजो को दिन में नेकपा एमालेसित नहीं नेपाली कांग्रेस थे माओवादी थी या समाजवादी तो थे अब मध्य प्रदेश में तो कांग्रेस में ठूल दल छ हिजो सहमति जनमत बड़ भैया तो नेकपा एमालेसित भैया आधा कार्यकाल जनमत में दिने भोलि जनमत दिने कुछ तो ग्यारेन्टी छे नहीं भोलि चेंज भी होना सकता तेस कारण यह सब कुछ होना भी सकता न होना भी सकता मतलब मध्य प्रदेश में जसपा एक्लैले पांच वर्ष जे अब यह गठबंधन में छलफल होता गठबंधन ने भन्छ एमाले को निर्णय चल्दैन तो एमाले बाट भएको निर्णयहरु यो गठबंधन में लागू हुँदैन जनमत पनि छ जनमत पनि त्यही भनिराछ त्यो भन्नै पर्छ लागू गर्नै पर्छ किनकि हिजो को दिन में तो नेकपा एमाले थियो तो संयंत्र को प्रमुख नेकपा एमाले को थियो सरकार को संयंत्र को प्रमुख ओलीजी हुनुहुन्थ्यो वहाँ को भागभंडा गर्नुभयो अब ओलीजी को भागभंडा यता त लागू हुँदैन नि यता के हुन्छ नया भागभंडा को कुरा हुन्छ त त्यो कार्यान्वयन हुन्छ त्यही भएर अस्ति उपराष्ट्रपति निर्वाचन में फरक फरक उम्मीदवार उठाइएको त्यही भएर होला है अब निश्चित रूप में निश्चित रूप में तो बेला चाहे मधेशी दल को हो कहाँ बाट आयो ओलीजी तो भावना दिने मान्छे नै गुन्ने मैले भन्ने नि त पहिले त्यो तीन दल को मात्र गठबंधन थियो बाकी दल तो सब साइड में थियो बाकी दल को कुनै पुछुवाई थिएन त्यहाँ माओवादीलाई कुनै पुछुवाई थियो माओवादी तो एउटा फोटो समेत फोटो फ्रेम बनाएर प्रधानमन्त्री राखिएको थियो प्रधानमन्त्री जो कार्यान्वयन गर्नुस् वहाँ गर्नुपर्छ त्यो त कुनै दिन तपाई प्रधानमन्त्रीले सोध्नु होला अब त झन् दस नौवटा दलले चाहिँ प्रधानमन्त्रीलाई भन्ने होला नि त यो कार्यान्वयन गर्नुस् भनेर कि त्यो अवस्था हुँदैन गठबंधन एकदमै पर्फेक्ट जान्छ भन्नेमा ढुक्क हुने अवस्था किन छैन भन्दाखेरि कांग्रेस सभापति शेरबहादुर देउवा हुनुहुन्छ उहाँका आफ्ना पात्र होला व्यक्तिहरूलाई विभिन्न ठाउँमा नियुक्त गर्नुपर्ने होला त्यो पनि भागभण्डामै गर्नुपर्ला भनेपछि त अहिले पनि प्रचण्ड ज्यू त अझै पनि भागभण्डामै अगाडि बढ्नुपर्छ भन्ने भनेको भागभण्डाको कुरा उहाँको पार्टीले अब त्यति ठुलो फन्टा लगले गाल्दैन है त्यति लफडा पनि गर्दैन किनकि उहाँहरूको त सबै गइसकेको थियो सब स्वभाव भइसकेको थियो राष्ट्रपति पनि पाउने वाला थिए न कुनै प्रदेश पाउने वाला अवस्था थियो हैन न केन्द्रमा अवस्था थियो तर हिजोको गएको साख त फर्क्यो फर्क्यो र यसमा सम्माननीय प्रधानमन्त्री पुग्नुभन्दा अलिक ठुलो दिन छ जसपाका अध्यक्ष उपेन्द्र यादव र ए समाजवादीका अध्यक्ष माधव नेपालजीको त ठुलो योगदान छ त्यसकारण नेपाली कङ्ग्रेसले पनि त्यति लफडा गर्दैन बहुत सहज तरिकाले लोकतान्त्रिक विधिबाट छलफल गरेर निष्कर्ष निकालेर साझा रूपले उहाँले सहमति गरेर अगाडि बढ्नुहुन्छ कुनै लफडा हुँदैन यसमा मलाई पूर्ण विश्वास छ त्यसपछि अलिकति केन्द्रको कुरा गरौँ सङ्घमा सङ्घमा चाहिँ भागभण्डा कसरी हुन्छ के छ अहिलेसम्मको तयारी अहिलेसम्मको छलफल हरेक दिन छलफल भइरहेछ के छ अहिलेसम्म आज विश्वासको मत लिइसकेपछि त भोलिदेखि त मन्त्री परिषद विस्तार गर्ने गरी तयारी अगाडि बढ्छ कङ्ग्रेसले त हिजो मात्रै भनेको थियो कि हामी विश्वासको मत दिएर सरकारमा सहभागी हुन्छौँ भनेर तपाईँहरूको नि त्यो होला कसको नेतृत्वमा जाँदै आज विश्वासको मत सम्माननीय प्रधानमन्त्रीजी पाउनुहुन्छ र पाउनुहुन्छ त्यसपछि आज साँझबाट गठबन्धनको बैठक बस्छ र 9 गतेसम्म यो सबै भागभण्डा क्लियर हुन्छ सरकारले पूर्णता पाउँछ र 10 गतेपछि सरकारले पूर्णता पाउँछ मलाई विश्वास छ भनेको कङ्ग्रेसले चाहिँ कतिवटा मन्त्रालय पाउँदैछ त अब ठ्याक्कै त्यो विषयमा अभि प्रवेश भएको छैन कुराहरू होइन त्यो विषयमा प्रवेश भएको छैन कङ्ग्रेसले कति पाउने जसपाले कति पाउने माओवादीले कति पाउने तर यो कुरा मिल्छ बढी ठुलो कुरा होइन मिलिहाल्छ एक दुईवटा सिट कम बेस ठुलो पार्टी हो दिलदार पार्टी हो उसले चाहिँ सबले समेटेर हिँड्छ मलाई विश्वास छ कङ्ग्रेसले एकदम सहज छ कङ्ग्रेसले त्यति लफडा गर्ने पार्टी होइन उसले सहज तरिकाले सबलाई मिलाएर हिँड्छ र मलाई लाग्छ कि जुन साना दल छन्
उहाँले प्राथमिकतामा राखेर कङ्ग्रेसले अगाडि बढ्छ भने तपाईहरुको नि केही न केही प्राथमिकता त होला। कङ्ग्रेस र नेकपा एमालेमा यही फरक छ। कङ्ग्रेसले मिलाएर हिँड्छ, साना दलले माया गरेर हिँड्छ, साना दलले पनि बोकेर हिँड्छ, उच्च प्राथमिकता राखेर हुन्छ, एक सिट आफू कम लिएर पनि उहाँहरू छोडेर अगाडि बढ्नु सक्छ मलाई लाग्छ। किनकि उहाँहरूको कुरा सुन्दाखेरि उहाँहरूको एकदम जुन तरिकाले शालीन तरिकाले कुरा गर्नुहुन्छ अहिले पनि होइन, त्यस कारण उहाँहरूले बहुत सरल र सहज तरिकाबाट यो गठबन्धनमा भागभन्दा मिल्छ र सबै मिलेर अगाडि बढ्छ र यो गठबन्धन 5 वर्ष चल्छ, यसमा कुनै दुईमत कुरा छ। र विश्वासको मतको कुरा गरिरहँदा सरकारको कुरा गरिरहँदाखेरि यो सरकार पछिल्लो समय द्वन्द्वकालीन मुद्दाबाट अलिकति झस्किएको देखिएको छ। द्वन्द्वकालीन मुद्दाको विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सर्वोच्च अदालतमा जब मुद्दा दायर भयो त्यसपछि एकाएक शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने गरी तयारी अघि गर्नुपर्छ भनेर विधेयकलाई फास्ट ट्र्याकमा लाने गरी हिजो मात्रै संसदमा पेस गरियो। ती विधेयकहरू अगाडि बढ्दै गर्दा संसदमा हिजो मात्रै पनि केही चुनौती आए, केही विरोधहरूका स्वर सुनिए, त्यो विधेयक चाहिँ कसरी अब अगाडि बढ्छ? सबै दलको सहमतिमा लिएर जानुपर्ने विषय थियो होला शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन, सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका परिवारको छानबिन गर्न गठित आयोग, यो दुईवटालाई लिएर जानुपर्ने विषयमा जुन विधेयकमा लेखिएका कुरा छन्, अब के विधेयकमा भने जस्तै विधेयकमा लेखिएका बुदाहरू चाहिँ छलफल नगरिकन एकाएक हतारमा पास किन गर्ने तयारी गर्दै हो सरकार? तपाईँको गठबन्धन तपाईँ के कुरा बुझ्नुपर्छ भने यो हतारमा होइन, म यो विषयमा जान्छु, मैले सुरु गर्छु तपाईँ जहाँबाट क्वेसन गर्नु। माओवादी लगायतका केही दलले झस्कने कुरा पनि हो, जो माओवादी शान्ति प्रक्रियामा आइसकेपछि एउटा शान्ति सम्झौता भयो त्यो पनि 7 दल बिचमा अलग सम्झौता, सरकारसित अलग सम्झौता र अन्तर्राष्ट्रिय भनौँ न अन्तर्राष्ट्रियको रोहबरमा पनि संयुक्त राष्ट्र सङ्घको रोहबरमा पनि आज सेना संयोजन लगायत होइन हतियारको चाहिँ व्यवस्थापन लगायत होइन बम बारुद बारुदको डिस्पोजल गर्ने लगायतको कुराहरूमा संयुक्त राष्ट्र सङ्घको रोहबरमा सबै कुरा भयो, सहमतीय रूपमा भएको। माओवादी एकदमै उदार भएर शान्ति सम्झौता गर्यो, माओवादी कहीँ फन्टा गरेन र शान्ति सम्झौता गरिसकेपछि देश एउटा शान्ति भएपछि देश एउटा ट्र्याकमा आउन लाग्यो, मुलुक एउटा समृद्धितर्फ जान लाग्यो होइन। त मुलुक त धनमा फसिसकेको थियो, धनमा फसेको बेलामा त धेरै ठुलो क्षति हुँदा आजसम्म त मुलुक बर्बाद भइहाल्थ्यो। तर प्रचण्डको योगदानको त हामी मान्नुपर्छ नि, प्रचण्डजी आफ्नो पार्टीमा कसरी मनाउनु भयो होला, उहाँले कसरी सबले म्यानेज गर्नुभयो होला र उहाँले शान्ति सम्झौतामा आएर यो मुलुकको निकास भयो, उहाँले त सहयोग गर्नुपर्छ हामी सबैले, उहाँले त सहयोग गर्नुपर्छ। तर के भयो कि उहाँमाथि मुद्दा गएर सर्वोच्चमा लगाइयो है, लगाइयो मुद्दा लगाइयो, कोही व्यक्ति उहाँ पीडित हुनुहुन्छ, निवेदन दिनुभयो होइन, उहाँ पनि पीडित हुन्छ, उहाँले पनि चाहिँ सम्बोधन हुनुपर्छ, उहाँले पनि उहाँको कुरा राज्यले सुन्नु पर्थ्यो, राज्यको कमजोरी छ आफ्नो ठाउँमा, राज्य पनि सत्ता निरुपम आयोगलाई अगाडि बढाएन त्यो पनि कमजोरी छ। अहिले त जुन हिजो जुन पेस भएको छ विधेयक होइन, यो विधेयक त चाहिँ तेस्रो संशोधन विधेयक होइन, तेस्रो संशोधन विधेयक हो, पहिला पनि पेस भएको विधेयक हो, नभएको होइन, तर राज्यले लागू गरेन, अगाडि बढेन है, अगाडि बढेन, राज्यको कमजोरी रह्यो, कमजोरी दलहरूको पनि कमजोरी रह्यो, त 7 दलको पनि नेकपा एमाले छैन, म तपाईँलाई याद दिलाउँछु, नेकपा एमालेको पनि सिग्नेचर छ नि, नेपाली काङ्ग्रेस सिग्नेचर, 7 दलको अलग सिग्नेचर र नेपाल सरकारको अलग सिग्नेचर, र दुवैजना सहमति गरेर नेकपा माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर 2047 संविधानलाई रद्द गरेर अन्तिम संविधान 2063 लागू भयो र त्यस अनुसार चाहिँ 2072 संविधान चाहिँ पास भयो संसदबाट, त्यसै अनुसार चुनाव भयो, 64 संविधान सभाको चुनाव, 2070 संविधान सभाको चुनाव, 2 संविधान सभाको चुनाव भयो, त्यसपछि संविधान पास भयो होइन। र जुन माओवादीको कुरा संविधानमा क्लियर लेखेको छ, प्रस्तावनामा लेखिएको छ र संविधानले नै स्वीकार गरेको छ सशस्त्र विद्रोहको कुरा, संविधानले स्वीकार गरेको कुरा
त्यही गरेर चाहिँ प्रचण्डमाथि मुद्दा दिनुपर्छ, यो जायज कुरा हो, यो द्वन्द फैलाउने कुरा होइन। शान्ति प्रक्रियामा आएका व्यक्तिलाई फेरि द्वन्दमा जाऊ भने यो भड्काउने कुरा होइन। यसमा दलहरूको पनि कमजोरी छ, केही राजनीति पनि यसमा भएको छ। त्यस कारण अहिले जुन हिजो संसदमा विधेयक पेस जुन भयो, यो विधेयक फास्ट ट्र्याकमा पास गर्नुपर्छ। संसदमा पनि छलफल, संसदमा छलफल गरेर, छलफल हुन्छ संसदमा, यो नै छलफल हुँदैन। माननीयजीहरू भाग लिनुहुन्छ, माननीयजीहरू भाग लिनुहुन्छ, भाग लिएर छलफल यसमा के संशोधन गर्ने त उहाँहरू संशोधन गर्न पाउनुहुन्छ, आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। यो होइन कि संसदले कुरै राख्दैन, जुन भाइर हल्ला फैलाइरहेको छ त्यो हल्ला होइन। फास्ट ट्र्याकमा किन यसलाई लगिरहेछ भने यो एउटा शान्ति प्रक्रियाको ठुलो इस्यु भएको कुरा हो। यो मुलुक भोलिको दिनमा द्वन्दमा जान सक्छ, द्वन्दबाट बचाउनको निमित्त, नेपाललाई शान्ति देश बनाउनको निमित्त, नेपाललाई समृद्धितर्फ लानको निमित्त यो विधेयकलाई फास्ट ट्र्याकमा पास गर्नुपर्छ। फास्ट ट्र्याकमा पास भयो भने भोलिको दिनमा धेरै कुरा मिल्दै जान्छ, धेरै कुरा मिल्दै जान्छ। त्यसैले यो फास्ट ट्र्याकबाट लानै बित्कै कसैलाई झस्कनु जरुरी छैन, कसैलाई डराउनु जरुरी छैन। संसदमा बहस गयो भने बाहिर पनि संसदले बहस गर्ने हो, समितिमा पठायो भने त संसदले पनि बहस गर्छ, संसदले नै समितिमा पास गर्छ, अरू त बाहिर व्यक्ति आउन सक्दैन। त्यहाँ संसदले गर्छ, यहाँ संसदले गर्छ, यहाँ फुल बेन्च भयो, त्यहाँ सेमी बेन्च भयो। प्रश्न चाहिँ त्यतिखेर पनि ती आयोगहरूलाई चाहिँ निष्प्रभावी बनाइयो, अहिले चाहिँ फेरि यसरी ल्याउनुको चाहिँ त्यो पनि एकदमै हतारमा मङ्सिर चार पछि संसद नयाँ नयाँ सांसदहरू आइसकेपछि संसदले बिजनेस नपाएर जाबु 13-18 दिन मात्र बैठक बसेको संसदमा 81 विश्वासको मत लिएको भोलिपल्ट नै त्यसलाई चाहिँ पारित गर्ने गरेको यो हठात चाहिँ किन भन्ने प्रश्न हो। पहिला पनि त सुप्रिम कोर्टले आदेश दिएको छ नि यसलाई छिटो गर, सुप्रिम कोर्टले त आदेशै दिएको हो। अब यो अदालतलाई पनि हेलचेक्राइ गर्नु त पर्दैन नि, त्यो पनि त हेर्नुपर्छ नि। त्यस कारण फास्ट ट्र्याकमा लानुपर्छ, यो गम्भीर प्रकारको इस्यु हो। त्यस कारण जुन गम्भीर प्रकारको इस्यु हुन्छ त्यसलाई चाहिँ फास्ट ट्र्याकमा लानुपर्छ, यसलाई समितिमा ल्याएर अल्झाउने काम गर्नुहुन्न, यसलाई संसदभित्रै नै छलफल गरेर एक किसिमको यो फुल बेन्च हो नि त, सेमी बेन्चले अघि त्यही काम गर्छ, हामी भित्रको सांसदहरू जान्छ समितिहरूमा। त्यसैमा एउटा कुरा म भन्छु ल, फुल बेन्चले पास गर्छ। हिजो मात्र अस्ति शनिबारको दिनको कुरा गरौँ, शनिबार मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले आयोजना गर्नुभएको सांसदहरूलाई चियापान समारोहमा उहाँले सम्बोधन गर्दाखेरि चाहिँ शान्ति प्रक्रियाका बाँकी काम राष्ट्रिय सहमतिमा टुङ्ग्याउन पर्ने देखिएको छ भनेर उहाँले बोल्नु भएको छ क्या। अहिलेको गठबन्धनले लगेको विषय मात्रै चाहिँ राष्ट्रिय सहमतिलाई मान्ने हो अथवा एमालेसँग नै छलफल गर्नुपर्ला, राप्रपा पनि त्यो संसदको हिसाबमा छलफल गर्नु, उता सांसद पनि छन् त्यहाँका त, जे भए पनि संसदको दोस्रो ठुलो दल हो राप्रपा, जे भए उसका नै सांसद छन् होला, उनीहरूको सिद्धान्त फरक होला, तर ती पात्रहरूलाई चाहिँ बाहिर राखेर गठबन्धनको माध्यमबाट संसदमा पेस गर्दै गर्दा उनीहरूको विरोध आउनु त स्वाभाविक हो। एउटा कुरा के बुझ्नुपर्छ भने त्यो संसदमा त राप्रपा पनि छ नि, संसदमा नेकपा एमाले पनि छन्, र नेकपा एमालेको त महत्त्वपूर्ण जिम्मेवारी छ यसलाई टुङ्गो लगाउने, शान्ति प्रक्रियालाई टुङ्गो लगाउने नेकपा एमालेको जिम्मेवारी छ, किनकि नेकपा एमाले साक्षी बसेको छ, सिग्नेचर गर्नुभएको छ त्यो बेलाको तत्कालीन अध्यक्षले, सही मलाई लाग्छ त्यो बेला माधवजी अध्यक्ष हुनुहुन्थ्यो, आखिर नेकपा एमालेको अध्यक्ष हुनुहुन्थ्यो नि, व्यक्ति चेन्ज भयो तर नेकपा एमालेको अध्यक्ष हुनुहुन्थ्यो, नेकपा एमालेबाट सिग्नेचर गर्नुभएको छ, त्यही कारण यो नेकपा एमालेको त जिम्मेवारी बन्छ, शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनको लागि उहाँको जिम्मेवारी बन्छ। र संसदभित्र रहेको दल सबै दलले सबै दल त्यसमा बहसमा भाग लिन्छ, आफ्नो कुराहरू राख्छन्, कसैले बन्दै गर्न मिल्दैन नपाउँछ, सबले बहसमा भाग लिन्छ, सबका रायहरू राखिन्छ त्यसमा, र यसलाई फास्ट ट्र्याकबाट पास गर्नुपर्छ किनकि यो गम्भीर प्रकारको इस्यु हो। यसलाई चाहिँ लट्काएर पहिलादेखि एउटा पहिले गल्ती भयो, पहिला के गल्ती भयो भने 9 वर्षसम्म आयोगै बनाएन, 9 वर्षसम्म शान्ति सम्झौतामा आइसकेपछि माओवादीहरू पनि 9 वर्षमा आयोग बनाएन, कहिले संविधान बनाउनमा लाग्यो, कहिले चुनावमा लाग्यो, कहिले के द्वन्दमा लाग्यो, तर यसमा चाहिँ ध्यान गएन 9 वर्षसम्म, एउटा त्यसमा
सबै दलको दोषी छ। अब यही सरकारले शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुर्याउँछ भन्ने कुरामा जनता विश्वस्त हुन सक्ने ठाउँ बन्यो, त्यसो भन्न सक्यो? तपाईँको कुरा बुझेन मैले, फेरि शान्ति प्रक्रियालाई यही सरकारले चाहिँ अब सबै कुरा टुङ्गोमा पुर्याउँछ, द्वन्द्वकालीन मुद्दाका विषयमा पनि यही सरकारले टुङ्गोमा पुर्याउँछ, यही विधेयकले अब चाहिँ मुलुकको बाँकी रहेका शान्ति प्रक्रियाका बाँकी काम टुङ्गिने भयो भनेर जनता विश्वस्त हुने ठाउँ एकदम विश्वस्त हुनुपर्छ। यो सरकारले यो विषयमा गम्भीर छ, संवेदनशील छ र यो सरकारले शान्ति प्रक्रिया एउटा टुङ्गोमा पुर्याउँछ र यो विधेयकहरू पास गरेर यसलाई सबै कुराहरू चाहिँ निवारण गर्छ भने पूर्ण विश्वास छ मलाई। अन्त्यमा मलाई एउटा क्वेसन सोध्न मन लागेको चाहिँ, अन्त्यमा यो मधेस आन्दोलनसँग जोडिएका विषय, लाल आयोगका प्रतिवेदन, अझ भनौँ नागरिक उन्मुक्ति पार्टीका सांसद, अझ भनौँ त्यो कुनै बेलाका सांसद अहिले जेल जीवन बिताइरहनु भएका रेशम चौधरीको कुरा गरौँ, यी पटक पटक विभिन्न कालखण्डमा भएका मधेस आन्दोलन, जातीय आन्दोलन र पहिचानका लागि भएका विभिन्न सङ्घर्ष, त्यस क्रममा भएका विभिन्न घटनासँग जोडिएर बनेका र दोषी देखिएका पात्रहरू पनि अब उम्किने र उहाँहरूलाई पनि न्याय पाउने अपेक्षा देखिन्छ होइन? तपाईँलाई रेशमजी दोषी लाग्नुहुन्छ? अदालतले गरेपछि त हामीले त मान्नै पर्दैन। अदालतमा के हुन्छ कि अब एउटा फोटो देखिन्छ, फिल्महरूमा हामी हेर्छ, आँखामा पट्टी भएको, यो अन्ध कानुन है रेशमजी राष्ट्रको धरोहर हो, त्यो बुझ्नुपर्छ हामीले। जेल जीवन बिताउने बित्तिकै त्यो दोषी हुँदैन। रेशमजीको बारेमा तपाईँ हामीले राम्रोसित बुझ्नुपर्छ, रेशमजी दोषी होइन, दोषीलाई छोड्नु हुन्न, सही कुरा हो, तर दोषी नभएको व्यक्तिलाई जेलमा हाल्नु कहाँको जायज हो? तर अदालतले ठहर गरिसक्यो नि त। अब अदालतले ठहर गर्यो, कसरी गर्यो कसरी गरेन त्यो व्याख्याको विषय हो, भोलिको विषय हो, तर यो राजनीतिक इस्यु हो, राजनीतिक मुद्दा हो। रेशमजीलाई छोड्नुपर्छ र राज्यले पहिले नै छोड्नु पर्थ्यो, राज्यको कमजोरी हो, रेशमजीलाई त्यो पहिले नै छोड्नु पर्थ्यो। रेशमजी एउटा थारूको मुक्तिको लागि, मधेसीको मुक्तिको लागि सङ्घर्ष गरेका नेता हुन्। रेशमजीलाई हिजो सारा सम्पत्ति थियो घरमा, हिजोसम्म केही कमी थिएन, तर थारूको उत्थानको लागि, मधेसीको उत्थानको लागि, पिछडिएका जनताको उत्थानको लागि रेशमजी सारा सुख सुविधा छोडेर आन्दोलनमा उभ्नुभयो, सङ्घर्ष अगाडि बढाउनु भयो, लिडिङ गर्नुभयो, एउटा खासकर्ता भएर एउटा सिपाही भएर, तर त्यहाँ दुःखदायी घटना भयो कैलालीमा, त्यो पनि दुःखदायी घटना हो, त्यहाँ नेपाल प्रहरीका अफिसरहरू मरेन, त्यो साह्रै दुःखदायी भयो, तर मार्ने व्यक्ति समातिएन, त्यसमा अनुसन्धान गएन राज्यको, र नमार्ने व्यक्ति र सोझा थारूको छोरालाई जेलमा ल्याएर कुच्यो। रेशम चौधरी कुनै हत्या गरेर जेलमा गएका मुद्दा जबरजस्ती लगाइएको, भाला रोपेर मारिएका प्रहरी, तिनीहरूका परिवारले त अहिलेसम्म देख्दा त चौधरीले मारेको भनेर देखिरहेछन् भने तपाईँहरूले भने जस्तो मार्ने मान्छे कोही अर्कै हो तपाईँको, तपाईँको त्यो मान्छे खोजेर तपाईँको टेलिभिजनमा म अहिले इन्टरभ्यू दिइरहेको छु, त मेरो मोबाइलको लोकेसन तपाईँको टेलिभिजनमा होला, म चलाइरहेको मोबाइल एउटा होस् दुइटा होस् के राज्यले त्यति गर्न सक्दैन र अब पनि त गर्न सक्छ होइन नि, सुन्नुहोस् न, अहिले गर्न सक्दैन, राज्यसित के छुपेको छ? 3 करोड नेपाली जनता राज्यको निगरानीमा हुन्छ, हामी के गरिरहेको छौँ राज्यले सबै जानकारी हुन्छ, तर रेशमजीलाई राम्रोसित अनुसन्धान गरेको भए त्यो मुद्दै दर्ता हुँदैन थियो जिल्लेमा, उहाँमाथि पुलिसले मुद्दा लिँदैन थियो, तर आवेशमा ल्याएर मुद्दा लियो र दर्ता गराइयो र जेलमा बिना कारण सडिरहेको छ नि त। त्यही त मैले जोड्न खोजेको,
तपाईले भने जस्तो वहाँ दोषी हुनुहुन्थेन होला, तर उहाँलाई छोड्दै गर्दा ती प्रहरीलाई भाला रोपेर मारे मार्ने र मरेका प्रहरीका परिवारलाई लाल आयोगका मान्छेले चाहिँ लाल आयोग व्यक्तिले हामीले व्यक्ति बनाइदिएको हो। लाल आयोग कसले बनायो? अब सार्वजनिक हुन्छ त तपाईँहरू, लाल आयोग कसले बनायो? कुनै व्यक्तिले बनाएन। त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिदियो भने दुधको दुध पानी पनि अब गर्नुहुन्छ तपाईँहरू? गर्नै पर्छ। कहिले गर्नुहुन्छ? राजाले गर्नुपर्छ, हामी दबाउ दिन्छौँ, दबाउ दिनुहुन्छ, हामी दबाउ दिन्छौँ। त्यो त गर्नै पर्छ। त्यो गर्ने भित्रकै मैले पुरा विश्वास छ, भित्र त म खोजाले पढेको छैन है, तर मैले विश्वास छ त्यो सार्वजनिक हुने भित्रकै, राज्यले सार्वजनिक गर्ने भित्रकै रेशम चौधरी जेलबाट छुट्नुहुन्छ, उहाँ निर्दोष साबित हुनुहुन्छ। भने चाहिँ त्यसको लागि पनि लाल आयोग प्रतिवेदन कहिले सार्वजनिक हुन्छ भनेर हामी दबाउ दिन्छौँ। रेशमको लागि जनता समाजवादी पार्टी लड्छ, प्रदीप यादव लड्छ, किनकि रेशमजीलाई म नजिकबाट चिनेको छु। म पहिले भने कि मुलुकको धरोहर हो रेशम चौधरी, म पटकपट भन्छु मुलुकको धरोहर हो। त्यो विषयमा कुनै व्याख्या गर्ला भनेपछि आजको बसाइबाट टोपी ढाका टोपी टाउकोबाट हट्दैन रेशम चौधरीलाई। भनेपछि हामीले त्यसरी बुझ्दा भयो कि अब यो पटक चाहिँ यो गठबन्धनबाट यो सरकारले चाहिँ शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने काम गर्छ, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्छ। त्यही लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुलाई जसपाका नेता प्रदीप यादव स्वयं पनि लाग्नुहुन्छ? एकदम लाग्छु म रेशम चौधरीको लागि, कमर कसरी लाग्छु, किनकि रेशम चौधरी म नजिकबाट बुझेको छु, उहाँको पीडा हेरेको छु, उहाँको हरेक गतिविधिलाई मलाई अवगत छ। उहाँ हिउँदा इमान्दार छवि राष्ट्रको धरोहर हुन्, यो मुलुकलाई चाहिने नेता हुन्, थारू मात्र होइन, मधेसी मुस्लिम आदिवासी जनजाति पिछडिया वर्गको चाहिने नेता रेशम चौधरी हुन् र मुलुकलाई पनि चाहिने नेता रेशम चौधरी। यो रेकर्डमा रहन्छ, यो सरकारले यी तिनवटा काम जसरी पनि गर्छ भन्नुभएको छ तपाईँले, यी तिनवटा काम गर्नको लागि राजनीतिक रूपमा कतिको दबाव आउँदो रहेछ पटक पटक भनिरहेको छ होला। रेशम चौधरीलाई छोड्नै पर्छ, रेशम चौधरी निर्दोष हुन्, उहाँ दोषी होइन, उहाँले फसाइएको छ, उहाँ त्यो त्यो हत्या गर्ने हत्यारा व्यक्ति होइन, मुलुकको लागि चाहिने व्यक्ति हुन्, राष्ट्रको धरोहर हुन्। उहाँको बारेमा एक दिन व्याख्या तपाईँले गरौँला, एक एक चिज म बताउँला तपाईँको माध्यमबाट नेपाली जनतालाई, उहाँले नेपाली जनताले चाहिने नेता हुन्, मुलुकको लागि चाहिने सार्वजनिक राज्यले गर्नै पर्छ, किनकि रेशम चौधरीलाई छोड्नु छ भने लाल आयोग सार्वजनिक गर्छ, ताकि दुधको दुध पानीको पानी सामने आओस्। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद। तपाईँले पनि धन्यवाद। दर्शकबिन उहाँ हुनुहुन्थ्यो जसपाका सांसद प्रदीप यादव। आजको बसाइमा हामीले गठबन्धन जसपाको उपराष्ट्रपति पदमा गएर उपेन्द्र यादवलाई ल्याउने कुनै योजना हो कि भन्ने प्रश्नमा लामो व्याख्यासहित आजको फेस टु फेसबाट बिदा लिन चाहन्छौँ। नमस्ते।